मान्छे सफल हुन सकिएन, मैले जीवनमा प्रगति गर्न सकेन भनेर बडा चिन्तित हुन्छ। तर यी तीन कुरा यदि अपनाउनु भयो भने जीवनमा बदलाव आउनेछ, एकदमै छिटो जीवन बदलिनेछ। पहिलो कुरा, जो रिसाएको बेलामा, रिस उठेको बेलामा जवाब दिनु, कसैलाई प्रति उत्तर गर्नु, त्यसले ठुलो नोक्सान ल्याउँछ। रिस उठेको बेलामा दिमागले बराबर काम गरेको हुँदैन, रिसले दिमागलाई जेलेको हुन्छ। यति बेला जसले झट्टै छिटो जवाब दिन्छ, त्यो जवाबले सामनेवालाको मन कति पोल्ला, कति दुख्ला। त्यही व्यक्ति पछि जब रिस मर्छ, रिस मरिसकेपछि सोध्छ, आहा, मैले गलत बोले कि क्या हो, मैले भनेको कुराले उहाँलाई कस्तो अप्ठ्यारो भयो होला, गाह्रो भयो होला, उहाँ चाहिँ दुखी हुनुभयो होला भन्ने पछि लामो समयसम्म सोध्छ र आफैलाई दुखी बनाउँछ। दोस्रो, एकदमै खुसी भएको बेला कसैसँग बाधा गर्नु, यानि बाचा बन्धन गरिहाल्नु, एकदमै उमङ्ग। कहिले कुनै साथीले केही कुरा खुसी दियो, तपाईँलाई आनन्द दियो, अर्थात् तपाईँ आफ्नै कारण खुसी हुनुहुन्छ, आफ्नो मन परेको मान्छे भेट्नुहुन्छ र उसलाई डाइरेक्ट भनिदिनु होला कि म तिम्रो लागि यो गर्छु, यदि त्यो बाधा गर्नुभयो। अहिले त उमङ्गका साथ, खुसीका साथ तपाईँका जो समस्या छन् त्यो तपाईँले बिर्सिनु भएको हुन्छ। जति बेला मान्छे खुसी हुन्छ त्यो बेला दुःखका कुराहरू बिर्सेको हुन्छ। तपाईँसँग कयौँ समस्याहरू छन्, जुन बाधा तपाईँले गर्नुभएको छ त्यो पुरा गर्न नसक्ने अवस्थामा तपाईँ हुन सक्नुहुन्छ, तर त्यति बेला त्यो बिर्सेको हुन्छ। तपाईँ एकदमै बेहद खुसी भएको बेला बाधा गरिहाल्नुहुन्छ, पछि त्यसलाई निर्वाह गर्न सक्नुहुन्न र जसको लागि तपाईँले बाधा गर्नुभएको छ त्यो व्यक्ति तपाईँको विपरीत हुन्छ, त्यो पनि नोक्सान हो। तेस्रो, एकदमै दुखी भएको अवस्थामा कुनै फैसला लिनु, जति बेला दुःख हुन्छ कष्ट आउँछ अनि त्यति बेला के भन्छ मान्छे, अब म यो गर्छु, म यो काम गरेर खुसी हुन्छु भनेर दुखी भएको बेला कुनै कामको निर्णय लिन्छ, यानि फैसला गर्छ। तर कुनै व्यक्तिसँग झगडा छ, मेलमिलाप छ अथवा लेनदेन छ भने पनि दुखी भएको बेलामा अप्ठ्यारो खालको फैसला गरिहाल्छ, त्यो व्यक्तिले कहिल्यै सफल हुँदैन। दुखी अवस्थामा जुन फैसला गरिन्छ त्यति बेला पनि दिमागले काम गरेको हुँदैन, दुःख सम्झिएको हुन्छ, त्यो फैसला गर्छ, त्यो एउटा निर्णय गर्छ, आफ्नो भावनात्मक निर्णय गर्छ। त्यो भावना, आफ्नो व्यक्तिगत भावनात्मक गरेको निर्णय अरूको लागि नराम्रो हुनसक्छ। यदि यी तीन कुराहरू तपाईँले जीवनमा ध्यान राख्नुभयो, ख्याल राख्नुभयो, रिस उठेको बेला कसैलाई झट्ट जवाब दिने कुरा त्यो त्यसलाई कन्ट्रोल गर्नुभयो, अथवा बेहद खुसी भएको बेला कसैलाई बाधा गरिदिने काम त्यसलाई पनि कन्ट्रोल गर्नुभयो, सोचेर कसैसँग सम्झौता गर्नुभयो, कसैलाई बाचा बन्धन गर्नुभयो, बाधा गर्नुभयो, अथवा एकदमै शान्त चित्त भएको बेला तपाईँले ठोस निर्णयको खोजीमा जानुभयो भने तपाईँ कहिल्यै पनि तपाईँको पछाडि असफलता भन्ने सपनामा पनि आउँदैन। तर यी तिन चिज गर्नुभयो भने तपाईँ राम्रो अवस्थामा पनि असफल हुनुहुनेछ। हार्दिक अभिनन्दन, नमस्कार।